त अब यो भन्दा अगाडि पनि मैले फिल्ड बेस्ड नै काम गरेको हो. फिल्डका कामहरू धेरै गर्दा पनि यो खानेपानी सरसफाइसँग सम्बन्धित फिल्ड चाहिँ मेरो पहिलो नै हो. यसमा धेरै कुराहरू एचिभ गरियो. सफलताका धेरै राम्रा राम्रा उदाहरणहरू आए. फेडवासुन दाङले पनि गरेका धेरै राम्रा राम्रा कामहरूको बारेमा गाउँ गाउँमा समुदायमा गएर उपभोक्ता स्तरबाट नै बुझ्न पाइयो. विशेष गरी महिलाहरूले पनि यो खानेपानी तथा सरसफाइको क्षेत्रमा प्राविधिक लगायतको अन्य व्यवस्थापकीय काममा धेरै राम्रो राम्रो काम गरेको उदाहरणहरू भेट्न पाइयो. समग्रमा एकदम रमाइलो नै लाग्यो.